यति धेरै अवार्ड्स अनि यति धेरै कोर्सेस अनि यति धेरै आर्टिकल रिटन अन भेरियस सब्जेक्ट्स होइन अनि 2020 काठमाडौँ युनिभर्सिटीबाट के अरे 2017 ब्याचको यु एज अ टपर डर्मेटोलोजीमा होइन सो यो इन्ट्रेस्ट कसरी यता डर्मेटोलोजीतिर हजुर हजुर पहिला हाम्रो त्यहाँबाट एस्थेटिसियन भन्छौँ हामीले होइन डर्मेटोलोजिस्ट नै भन्नुपर्छ उयो त अब कस्मेटिक डर्मेटोलोजीमा अब इन्क्लाइन्ड छु म होइन मैले ब्यालेन्सै गरेर लगाउँ छु यता मेडिकल कलेजतिर म को डर्मेटोलोजी प्र्याक्टिस गर्छु स्किन डिजिजहरू हेर्छु भने यता चाहिँ म एस्थेटिक डर्मेटोलोजी हेर्छु अथवा कस्मेटिक डर्मेटोलोजी पनि भनिन्छ होइन लेट्स फर्स्ट टक अबाउट डर्मेटोलोजी है त बिफोर जम्पिङ टु योर क्लिनिक एन्ड व्हाट्स अवेलेबल देयर भनेर सो हाउ व्हाई ए हजुर हजुर पहिला मेडिकल कलेज जोइन गर्दा सेकेन्ड थर्ड इयरतिर हुँदाखेरि त मलाई एकदम सर्जिकल सब्जेक्टतिर बढी इन्ट्रेस्ट लाग्थ्यो युजली त्यस्तै नै हुन्छ कि इन्क्लाइन अब अलिकति मेडिसिन पढ्ने भने चाहिँ सर्जरी गर्ने छिरफार गर्ने यस्तोतिर भन्ने नै धेरैजनाको इन्क्लिनेसन हुन्छ होइन पछि बिस्तारै अब इन्टर्नसिपतिर जाँदाखेरि चाहिँ मान्छेहरू अलिकति त्यो देख्दा देख्दै अलिकति अब आफ्नो पर्सनल लाइफ पनि म्याटर गर्छ भन्ने कुरातिर मान्छे अलिकति एडजस्ट हुन थाल्छ होइन अब अनि मैले चाहिँ किन छानेको भन्दाखेरि यो डर्मेटोलोजीको चाहिँ वर्क लाइफ ब्यालेन्स राम्रो छ कि अब तपाईँले अब काम मात्रै गरेर बी ड्युटी गरेर पनि आफ्नो लाइफलाई पनि ब्यालेन्स गर्न सक्नु पऱ्यो होइन अब यसको कम्बिनेसन अफ सर्जिकल पार्ट पनि छ डर्मेटो सर्जरी पनि छ मेडिकल पार्ट पनि छ होइन र अलिकति एस्थेटिक भनेर अलिकति एडभान्स ट्रिटमेन्टहरू जहिले एकदम फ्यान्सी फ्यान्सी ट्रिटमेन्टहरू आउने एभ्री मन्थ नयाँ नयाँ अपकमिङ ट्रिटमेन्टहरू आइराख्ने यसमा बढी रिसर्च पनि छ होइन अनि मलाई चाहिँ त्यो कुराहरू अलि त्यसले चाहिँ अलिकति हिट गर्यो क्या अनि त्यही भएर गर्दै जाँदा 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 अब मेरो म एज अ पर्सनलाई चाहिँ कस्तो फिट हुन्छ त सब्जेक्ट भनेर मैले सोचेँ होइन यसो हेर्दाखेरि चाहिँ सुरुमा चाहिँ अलिकति मलाई अलिकति अलिक इन्क्युजिटिभ टाइपको नेचर भएकोले म चाहिँ अलिकति मेडिसिनतिर बढी इन्क्लाइन थिएँ जुन इन्टरनल मेडिसिनतिर तर इन्टरनल मेडिसिनको पनि त्यो लङ पाथ एकदम ठुलो जर्नी भन्दा म चाहिँ अब यो चाहिँ अलिकति सर्ट पनि छ प्लस यसको लाइक अलिकति डिभर्सिटी पनि भएको कारणले गर्दाखेरि म चाहिँ यतातिर बढी इन्क्लाइन भयो